सम्पूर्ण सर म्यामहरुलाई नमस्कार स्वागत छ आजको हाम्रो यो अर्को एलएलबी क्लासको यो चाहिँ तयारी कक्षामा हामीले यो एलएलबी इन्ट्रान्सको तयारी कक्षाका लागि भनेर यो एक हप्ता जतिको निशुल्क हामीले कोर्स सञ्चालन गरेका छौँ तर हामीले अलिकति यसलाई थोरै अब एक दुई दिन बढाएका पनि छौँ अब यो आज आठौँ दिन हो हामीले निशुल्क रूपमा चाहिँ चलाइरहेको यो कोर्सको आज शुक्रबार पनि हो त्यस कारण हामीले शुक्रबारसम्म नै क्लास गरौँ तपाईँहरूलाई पनि यसो त्यो हिसाबले चाहिँ अब यो सजिलो पनि होस् भन्ने हिसाबले हामीले आज शुक्रबारसम्म चाहिँ अब यो लिएर आएका छौँ आजको यो हाम्रो निःशुल्क क्लासलाई चाहिँ अनि शनिबार भोलि अब शनिबारको दिन भोलि शनिबार चाहिँ हामीले क्लास नगराएर तपाईँहरूको एउटा स्याम्पल इक्जाम लिन्छौँ हामी भनेको तपाईँहरूलाई पनि जस एउटा मोटामोटी एउटा यति पढाइसके पछाडि पढाउन त के पढाइयो तर अब इक्जाममा कसरी सोध्ने हो भन्ने कुरा चाहिँ फेरि थाहा नहुन सक्ने अवस्था आउनसक्छ त्यही भएर लगभग मोडालिटी थाहा होस् तपाईँ जसले हाम्रो रेगुलर हाम्रो चाहिँ अब क्लोज ग्रुपमा एडमिसन भएर क्लास कन्टिन्यू गर्न चाहनुहुन्न भने पनि कम्तीमा तपाईँहरू सबैलाई चाहिँ यो प्याटर्न चाहिँ थाहा होस् है यसरी सोध्दैछ यसरी सोध्दो रहेछ पढ्नुपर्ने यसरी रहेछ भनेर हामीले हाम्रो तर्फबाट यो गरिएको सहयोग हो निःशुल्क रूपमा चाहिँ आठ दिनको अब कतिपयलाई चाहिँ अब यही हिसाबले एउटा चाहिँ गाइडलाइन पनि हुनसक्छ त्यसमा चाहिँ अब कुनै शङ्का भएन यही हिसाबले एउटा गाइडलाइन हो र मैले यसरी पढ्नुपर्ने रहेछ भन्ने कतिपयलाई एउटा चाहिँ माइन्ड मेकअप हुनसक्छ त्यसरी पनि तपाईँहरूले अगाडि बढ्न सक्नुहुन्छ पढाएर तर अब फेरि हामी अझ डेढ महिना फेरि यसलाई कन्टिन्यू गर्दैछौँ आइतबारबाट त्यस कारण यदि आइतबारबाट हामी फेरि कन्टिन्यू गर्दैछौँ भनेपछि डेढ महिनाको लागि फेरि अब अलिकति हामीले पनि तपाईँलाई पनि यो क्लासको अपनत्व फिल होस् हामीले पनि त्यही अनुसारको मेहनत गरिरहँ र एउटा चाहिँ यो वातावरण बनिरहेको छ हाम्रो क्लास लिने दिने भन्ने हिसाबले हो भने चाहिँ हामी फेरि क्लोज ग्रुपमा आइतबारबाट हामी गइहाल्छौँ अब आइतबारबाट हामी जाने त्यो क्लोज ग्रुपमा चाहिँ हामीले त्यही अनुसार चाहिँ अब अगाडि कोर्स बढाउँछौँ अब आज चाहिँ हामीले मूलत जुन सुरु गरेका छौँ विधिशास्त्र सुरु गरिरहँदाखेरि करिब 40 नम्बरको यो विधिशास्त्र छ र यदि टेन्टेटिभ टाइम कति लाग्छ हाम्रा क्लासका लागि भनेर भन्नुहुन्छ भने अबको करिब 10-12 दिनमा विधिशास्त्र सकिने हो त्यस पछाडि करिब 5-7 दिनमा हामीले संविधान सकेर अनि चारवटा संहिताहरू जुन चाहिँ यसपालि नयाँ भनेर राखिएका छन् हाम्रा कोर्समा त्यो चारवटा संहिताहरूलाई कसरी प्रश्न सोध्छ र हामीले कसरी पढ्ने त्यो संहिताहरूका किताबहरू एकदमै मोटा हुन सक्छन् अब त्यो मोटा किताबहरूलाई चाहिँ हामीले कसरी समय दिने अब अथवा कसरी पढ्ने कति हामी डेस्कमा गएर पढ्ने भन्ने हामीलाई अन्यलता हुनसक्छ किनभने अब किताब नै त्यता मोटा छन् त्यसरी तपाईँले संविधान हेर्नुभयो भने संविधान पनि उस्तै मोटो देखिन सक्छ तर के हो भन्दाखेरि कम्तीमा हामीहरूसँग जोडिसके पछाडि हामीले कहाँसम्म कति पढ्ने भन्ने कुरालाई तपाईँहरूको रेखा निर्धारण गरिदिने हो यस्तै पढ्दाखेरि यसरी पढ्दाखेरि हुन्छ है भनेर अनि त्यो पढ्ने मेटेरियल तपाईँहरूलाई उपलब्ध गराइदिने हो त्यो भइसके पछाडि तपाईँहरूको तयारी ठ्याक्कै टु द पोइन्ट ठ्याक्कै इक्जाम ओरिएन्टेड हुने भयो होइन भने तपाईँहरूलाई अलिकति बढी समय लाग्दिन सक्छ भन्ने हिसाबले मात्र हो त्यो हिसाबले चाहिँ हामीले तपाईँसँग चाहिँ सबैसँगसँगै हिँड्न चाहन्छौँ त्यो हिसाबले अब तपाईँहरूले चाहिँ आफूलाई मेन्टालिटी बनाइराख्नु भएको होला आफ्नो मेन्टालिटी हामीले अब त्यसो भए त्यसलाई चाहिँ अगाडि बढाउँदैछौँ भनेर तपाईँहरूसँग यो एउटा चाहिँ सामान्य आफ्नो अनुरोध गर्दै अब त्यसो भए आज हामीले यो पढ्न खोजेको विषयवस्तु यो कानुनको समाजशास्त्रीय दृष्टिकोण हामीले विधिशास्त्र पढ्न खोजिरहेका छौँ विधिशास्त्रभित्र कानुनको निर्माणलाई हामीले अध्ययन गर्न खोजिरहेका छौँ कानुनको निर्माण कसरी हुन्छ भन्ने विषयमा चाहिँ हामी विभिन्न दृष्टिकोणबाट यो विभिन्न विद्वानहरूका चाहिँ हामीले उनीहरूका चाहिँ तर्क र उनीहरूका धारणालाई हामीले केलाउने प्रयास गरिरहेका छौँ कानुन को समाजशास्त्रीय दृष्टिकोणले त्यसो भए कानुनलाई कसरी व्याख्या गरेको छ अथवा कानुनको अध्ययन के हो भन्ने कुरालाई कसरी त्यसले व्याख्या गरेको छ भन्ने कुरालाई चाहिँ अब हामी अलिकति हेर्ने प्रयास गर्छौँ समाज छ तब न कानुन छ समाज सायद हुँदैन थियो भने सायद कानुनको पनि आवश्यक पर्दैन थियो होला त्यो सामान्य कुरा हो यो तर पनि के भन्दाखेरि यो गहन कुरा पनि हो यदि समाज छ तब न कानुन छ भनिसके पछाडि कानुनमा समाजको स्थान कहाँ छ त कसले बोल्यो त त्यसो भए समाज छ तब न कानुन छ त्यसो भए त्यो कानुन जुन समाजमा छ त्यो समाजको बारेमा कानुन बनाउनेहरूले कहाँनिर बोले त तपाईँले विशेषणात्मक सम्प्रदाय पढ्नुभयो त्यहाँ बोलेर त्यहाँ त विशेषणात्मक सम्प्रदायमा त सार्वभौम सत्ता जे आदेश गर्ने सार्वभौम सत्ताले त्यही कानुन हो भने यहाँ समाजले कसले प्राथमिकतामा राख्यो अथवा चाहिँ त्यहाँभन्दा अगाडि तपाईँले नेसनल स्कुल अफ लको कुरा गर्नुहोस् त्यहाँ त भगवान्लाई प्राथमिकतामा राखियो अथवा ईश्वरलाई प्राथमिकतामा राखियो तर तपाईँले हिस्टोरिकल स्कुल अफ लको कुरा गर्नुहोस् त्यहाँ पनि हाम्रा पास्ट प्र्याक्टिसहरू हाम्रा चाहिँ विगतका अभ्यासहरूलाई मात्र प्राथमिकतामा राख्यो तर आजको समाजको आवश्यकता के हो त्यो कसले पढ्यो र त्यसकारण समाज नपढ्ने हो र कानुनको व्याख्या गर्दै जाने हो भने हामी कानुनलाई चाहिँ त्यो निरीह अथवा त्यो निर्जीव बनाउँदै लैजान्छौँ हामी कानुनलाई कानुनमाथिको कुनै सजीवता हुँदैन कानुनमाथि कुनै जीवन्तता प्रदान हुँदैन कानुनलाई निर्जीव बनाउँदै लैजान्छौँ हामीले हाम्रो तर्फबाट त्यो अपनत्व कहिले पनि ग्रहण गर्न सक्दैन कानुनले यदि हामीले हाम्रा व्यवस्थाहरू हाम्रा चाहिँ आवश्यकताहरू हाम्रा चाहिँ व्यवहारहरूलाई कानुनले सम्बोधन नगरिदिने हो भने त्यो समाजले त्यो कानुनलाई किन बोकिराख्नुपर्ने
त्यसकारण बारम्बार संविधान परिवर्तन भएको भई बारम्बार त्यो ऐनहरू संशोधन भएका भई आजसम्म पनि सातवटा संविधान आइसक्यो नेपालमा अझै फेरि कति चाहिने हो थाहा छैन किन भन्दाखेरि यो समाजले जे उद्देश्य राखेको हो जे आकांक्षा राखेको हो जे आवश्यकता बोकेको हो संविधानले कतिको सम्बोधन गर्न सक्यो त भन्ने कुराले त्यो कानुन कति चिरस्थायी छ भन्ने कुरालाई निर्कल गर्छ त्यसकारण समाजको जुन अवस्था छ र समाजको जुन आवश्यकता छ यदि त्यसलाई हामीले कानुनबाट सम्बोधन नगर्ने हो भने त्यो कानुन चिरस्थायी हुन सक्दैन त्यो कानुनलाई समाजले कार्यान्वयनमा ल्याउन सक्दैन अपनत्व त्यसमा ग्रहण गर्न सक्दैन त्यस पछाडि बारम्बार हरेक समाजले कानुन परिवर्तनको मुद्दा बोकि नै रहन्छ संविधान परिवर्तनको मुद्दा बोकि नै रहन्छ त्यो समस्या के हो भन्दा समाजका आवश्यकतालाई कानुनले सम्बोधन गर्न सकेन त्यसकारण जुन समाजमा हामीले कानुनलाई कार्यान्वयन गर्ने गरी हाम्रा कानुनहरूको चाहिँ निर्माण गरिरहेका छौँ भने कम्तीमा त्यो कानुनको निर्माण गरिरहँदाखेरि समाज केन्द्रमा रहनुपर्ने यसको चाहिँ मेजर आर्गुमेन्ट यो सोसियोलोजिकल स्कुल अफ लको त्यही भएर समाजलाई केन्द्रमा राखेर मात्र कानुनको चाहिँ हामीले व्याख्या गर्नुपर्छ कानुनको निर्माण गर्नुपर्छ र कानुनको कार्यान्वयन गर्नुपर्छ त्यसका लागि समाज पहिलो प्राथमिकता हुनुपर्छ कानुन पहिलो प्राथमिकतामा होइन अथवा कानुन बनाउनेहरू पहिलो प्राथमिकतामा होइन अथवा सार्वभौम सत्ता पहिलो प्राथमिकतामा होइन अथवा चाहिँ यता चाहिँ अब ईश्वरीय शक्ति प्राथमिक यो चाहिँ प्राथमिकतामा होइन राख्नुपर्ने चाहिँ प्राथमिकता यो चाहिँ समाज हो भन्ने आफ्नो अवधारणा राखेर मूलत यो अमेरिकामा सुरु भएको एकजना कानुनका विद्वान अब अमेरिकन सोसियोलोजिकल जुरिस्प्रुडेन्सको फादर पनि भन्छौँ हामी उनलाई रस्को पाउन्ड उनले सुरु गरेको यो चाहिँ एउटा थ्योरी हो त्यति मात्र नभएर त्यसबाहेक तपाईँले चाहिँ यो आयरिङ भन्ने विद्वान होइन उनले पनि केही आफ्नो तर्क राखेर उता युरोपतिर उनले पनि त्यो यो स्कुल अफ थटलाई सुरु गरे भनेको यिनीहरूको मूल मर्म के हो अथवा चाहिँ यो कानुनको समाजशास्त्रीय सम्प्रदायको मूल मर्म के भन्दाखेरि मूलत समाजलाई कस्तो कानुनको आवश्यकता पर्छ भनी हेरी समाजलाई चाहिएको कानुन कस्तो भन्ने कुरालाई हेरी विचार गरी सो अनुसार कानुन प्रणालीमा सो अनुसार कानुन प्रणालीमा अपनाउँदछ र कानुनको अध्ययन गरिँदा समाजमा कुन रूपमा कानुन प्रयोग भइरहेको छ भन्ने दृष्टिकोणबाट गरिनुपर्दछ भन्ने मान्यतालाई हेरिन्छ मूलत त्यो समाजको आवश्यकता के हो पहिलो कुरा त्यसलाई आधार मान्नु पर्यो कानुन निर्माण गर्ने हो भने समाजको आवश्यकतालाई पहिलो प्राथमिकता मान्नु पर्यो र कुन समाजले कस्तो कानुन चाहिएको छ त्यो पनि निर्कल हुनु पर्यो यो समाज हेर्दाखेरि नेपाली समाज छ कानुन चाहिँ अमेरिकी समाजको ल्याएर यहाँ मिसाउन खोज्यो भने त्यो कसरी अनि सशक्त रूपमा चाहिँ त्यसको कार्यान्वयन हुनसक्छ त त्यो कसरी सफल होला र समाज नेपाली छ व्यवस्था अन्य राज्यको ल्याएर यो राज्यलाई चाहिँ हामी समृद्ध बनाउँछौँ भनेर त्यो कसरी सम्भव होला र अथवा यहाँको चाहिँ राज्यलाई अथवा यहाँको समाजलाई एकदम शान्ति कायम गर्छौँ र सुव्यवस्था कायम गर्छौँ भन्ने कुरालाई हामीले अरूको कानुन ल्याएर त्यसको परिप्रेक्ष्यमा हामीले राज्यलाई चाहिँ सुव्यवस्थित र शान्त बनाउन चाहन्छौँ भने त्यो कसरी सम्भव होला र त्यसकारण पहिलो कुरा त समाजको आवश्यकतालाई निर्कल गर्नु पहिलो प्रश्न के हो भन्दाखेरि समाजको आवश्यकता के हो पहिलो प्रश्न त्यो त्यो अनुसारको कानुन बन्नुपर्छ एक अर्को कुरा यो समाजका लागि त्यसो भए कुन दृष्टिकोण फिट हुने हो अथवा कुन कानुन यसलाई चाहिँ फिट हुने हो त्यो पनि निर्कल गर्नुपर्छ कानुन त कोही साह्रै राम्रा कानुनहरू हुनसक्छन् तर समाजले चाहिँ त्यसलाई सही रूपमा प्रयोग नगर्न सक्छ कहिलेकाहीँ समाजले सही रूपमा प्रयोग गर्न अपेक्षा राखेको हुन्छ कानुन राम्रो नभइदिन सक्छ अथवा उसलाई उपयुक्त कानुन नहुनसक्छ त्यसकारण यसको तादम्यता मिल्नुपर्छ कानुन र समाजको चाहिँ तादम्यता मिल्नुपर्छ यो कुनै बेलामा यो संविधानको आयु कति छ भनेर डक्टर अम्बेडकरलाई बिआर अम्बेडकरलाई भारतमा संविधान निर्माण गर्ने बेलामा उनी त अब संविधान निर्माणको संयोजक नै उनी थिए त्यो संविधान निर्माण गर्ने बेलामा प्रश्न सोधियो यसको चाहिँ चिरस्थायी अथवा यसको चाहिँ आयु कति छ यो संविधानको के लाग्छ तपाईँलाई भनेर पत्रकारले सोद्धाखेरि उनले चाहिँ दिएको जवाफ के भन्दाखेरि अब यसलाई कुन रूपमा कसले कसरी प्रयोग गर्ने हो त्यसमा निर्भर पर्ने हो त्यही भएर यो कुनै पनि संविधान आफैमा राम्रो र आफैमा नराम्रो भन्ने हुँदैन संविधान साह्रै राम्रो भएर शासक खराब निस्कियो भने संविधान साह्रै असल भएर शासक खराब निस्कियो भने संविधान असफल हुन्छ संविधान साह्रै नराम्रो भएर शासक चाहिँ असल राम्रो भयो भने पनि त्यो संविधान फेरि त्यो संविधान चाहिँ काम नलाग्ने हुनसक्छ अथवा त्यो संविधान चिरस्थायी हुँदैन त्यही भएर यो संविधान कस्तो भन्ने कुरा चाहिँ शासकले निर्माण गर्ने हो संविधान आफैमा खराब र आफैमा असल भन्ने कुरा चाहिँ हुँदैन शासन गर्नेहरूले त्यसलाई चाहिँ संविधान असल बनाउने कि खराब बनाउने भन्ने कुरा निर्कल गर्ने हो भनेर उनले चाहिँ त्यो समाजले निर्धारण गर्ने हो समाजले असल नियतका साथ यदि कानुनलाई प्रयोग गरेर खोज्यो भने त्यो कानुन चिरस्थायी हुने भयो
तर समाजले गलत नियतका साथ त्यो कानुनलाई चाहिँ अब अथवा चाहिँ त्यसलाई अपनाएन भने त्यो कानुन चाहिँ सकिएर जाने हो त्यसकारण दुईटा कुरा हुन्छ एउटा चाहिँ कानुनको निर्माण पहिला समाजको आवश्यकताको आधारमा हुनु पर्यो र अर्को चाहिँ त्यो समाजलाई त्यो कानुन चाहिएको हो कि होइन भन्ने कुरा पनि निर्कल हुनु पर्यो यी कुराहरू निर्कल भयो भने बल्ल त्यो समाजका लागि उपयुक्त कानुनको निर्माण हुन सक्छ होइन भने समाजका लागि कानुन उपयुक्त नहुन सक्छ भन्ने कुरा हुनसक्छ त्यस्ता कानुनहरू बिस्तारै आउटडेटेड भएर जान्छन् अब कतिपय अवस्थामा हामीले कानुन त बनाएका छौँ के बनाएका छौँ भन्दाखेरि यो दाइजो प्रथालाई हामीले क्रिमिनलाइज गरेका छौँ हामीले चाहिँ दाइजो प्रथालाई अपराधीकरण गरेका छौँ तर अपराधीकरण गर्दैमा दाइजो प्रथा रोकिँदो रहेछ र त्यस्तोमा चाहिँ के गर्यो भन्दाखेरि समाजको अध्ययन र समाजको आवश्यकतालाई प्रायोरिटीमा राखिएन प्राथमिकतामा राखिएन कतिपय हाम्रा कानुनहरू संसदले बनायो भन्दैमा त्यसको चाहिँ सफल रूपमा कार्यान्वयन भएको छ र संसदले बनायो भन्दैमा अब त्यो त छैन किन भन्दाखेरि त्यो समाजलाई उसले केन्द्रमा राखेर बनाएको थियो भने सायद त्यो कानुनको भरपूर सदुपयोग हुन्थ्यो होला समाजलाई उसले चाहिँ केन्द्रमा राखेन भने त्यो कानुन बिस्तारै आफै लोप भएर आफै हराएर जाने अवस्था हामीले देखेको पनि छौँ त्यसकारण कुन कानुन चाहिँ कति चिरस्थायी हुने र कति समाजले अपनत्वमा लिने त्यो कुरा चाहिँ कानुनले कति समाजका आवश्यकतालाई सम्बोधन गर्न सके भन्ने कुराले निर्कल गर्छ त्यही भएर यदि कानुन निर्माण गर्नु छ भने त्यो कानुन समाजलाई प्राथमिकतामा राखेर केन्द्रमा राखेर त्यसको निर्माण हुनुपर्छ भन्ने तर्क राख्ने चाहिँ यो कानुनको समाजशास्त्रीय दृष्टिकोणको अवधारणा हो त्यही भएर एकातर्फ हेर्ने भने यो चाहिँ इन वान साइड लिगल पोजिटिभिस्ट अर्जेस सोभरेन डिक्रिज द जुरिसप्रुडेन्स इज द साइन्स अफ पोजिटिभ ल यो चाहिँ अब मेजर चाहिँ तपाईँको पोजिटिभ ल हामीले पढ्दाखेरि पढाएको थियौँ एनआरडीको स्लोक लमा यसमा चाहिँ के भनेको छ भन्दाखेरि एकातिर के छ भन्दाखेरि सोभरेनले जे भन्यो त्यो मान्नुपर्ने यहाँभन्दा अगाडिको हाम्रो बाध्यता थियो जुन बेलामा यो विशेषणात्मक सम्प्रदायको उत्पत्ति भइरहेको थियो त्यो बेलामा समाजले एकातिर जे के अरे सार्वसत्ताले जे भन्यो त्यो मान्नुपर्ने एकातिरको बाध्यता अर्कातिर तपाईँले हेर्नुभयो यो हिस्टोरिकल स्कुल अफ लले त के भनेको थियो भन्दाखेरि यसले चाहिँ यसले जे प्र्याक्टिसमा लिएर आएको छ त्यसलाई मान्नुपर्ने अर्को बाध्यता दुइटैको बाध्यतामा त्यसो भए मिडल पोइन्ट के हुनसक्छ एउटाले भन्दैछ सार्वसत्ताले जे आदेश दिन्छ त्यो मान्नै पर्ने बाध्यता विशेषणात्मक सम्प्रदायले अर्कोतिर भन्दैछ होइन समाजका हरेक समाजका आफ्ना परम्परा छन् आफ्ना प्र्याक्टिसेसहरू छन् आफ्ना संस्कार संस्कृतिहरू छन् त्यसलाई मान्नुपर्छ भन्ने फेरि त्यो चाहिँ एकदम एक्सट्रिम फेरि हिस्टोरिकल पर्सपेक्टिभमा जाने अर्को बाध्यता भनिसके पछाडि यो दुईवटाको मिश्रण के हुनसक्छ अथवा यो दुईवटाको चाहिँ यो दुईवटाको दोभान भन्छौँ नि हामी त्यो समागम के हुनसक्छ भन्दाखेरि त्यसो भए यसका पनि केही कुरा लिने भनेको विश्लेषणात्मक सम्प्रदायको पनि केही कुरा लिने र ऐतिहासिकताको पनि केही कुरा लिने विश्लेषणात्मक सम्प्रदायको के कुरा लिने भने कानुन निश्चित हुनुपर्छ भन्ने कुरालाई लिने फेरि कानुन निश्चित हुनुपर्छ कानुन अलरेडी त्यो चाहिँ त्यो चाहिँ सर्टेन हुनुपर्छ भनेर यसको पनि लिने र ऐतिहासिकताले के भन्यो भन्दाखेरि सकेसम्म समाजभन्दा पर नजाने भनेर समाजलाई पनि सँगै लिएर जाने कानुन चाहिँ समाजको एउटा प्रस्फुटन हो भनेर समा त्यो त्यो ऐतिहासिकतालाई पनि लिने अनि यतापट्टि केलाई पनि लिने भन्दाखेरि त्यो विश्लेषणात्मक सम्प्रदायको त्यो त्यो आधारलाई पनि लिएर त्यसो भए कानुन के हुनसक्छ भन्दाखेरि समाजलाई समाजका आवश्यकतालाई सम्बोधन गर्ने एउटा आधार हो जुन चाहिँ सर्टेन हुन्छ निश्चित हुन्छ र जुन समाजसँग प्रत्यक्ष सरकार राख्छ ऐतिहासिकताले भनेको जस्तो समाजसँग प्रत्यक्ष सरकार राख्ने कुरा तर पास्टको कुरा होइन प्रेजेन्टको कुरा समाजसँग प्रत्यक्ष राख्ने कुरा पास्टको होइन प्रेजेन्टको कुरा हिस्टोरिकल स्कुल अफ लबाट त्यसरी डिफ्रेन्सिएट भयो अनि यतापट्टि सभरेन अथोरिटीले जे भन्छ अथवा जे निश्चित गर्छ त्यो मान्नुपर्छ भन्ने कुरालाई चाहिँ त्यो सभरेन अथोरिटीले जे निश्चित गर्छ त्यो मान्नुपर्छ भन्दा पनि समाजले जे भन्छ त्यो मान्नुपर्छ तर सर्टेन हुनुपर्छ त्यहाँ लिखित हुनुपर्छ भनेर यो दुइटैको चाहिँ एउटा चाहिँ मिश्रणको रूपमा चाहिँ दुइटाको अलिअलि त्यो तत्त्व लिएर अनि आफ्नो चाहिँ एउटा हाइब्रिड आफ्नो थट बनाएको यो चाहिँ स्कुल अफ थट हो जो सोसियोलोजिकल स्कुल अफ ल भनेर हामीले सामान्यतया यसको बारेमा बुझिरहेका हुन्छौँ त्यही भएर यसले के गर्छ थोरै थोरै अलिकति अस्ट्रेलियनको सोभरेन अथोरिटीलाई पनि यसले आधार मान्छ अलिअलि त्यसै गरी यहाँ चाहिँ अब यो स्याभिङनीले भनेको जस्तो यसले चाहिँ अलिकति हिस्टोरिकल प्र्याक्टिसलाई पनि लिन्छ र यसले चाहिँ एउटा सोसियल ल सामाजिक कानुन हुनुपर्छ कानुन चाहिँ कानुनमा समाजको अर्थ जोडियो अब समाज चाहिँ प्रायोरिटीमा आयो अब कानुन र समाज भन्ने कुरा भयो कानुन र समाज भन्ने बहस सुरु भयो कानुन र समाज र समाज र कानुन अथवा कानुनमा समाजको आवश्यकता अथवा समाजलाई कानुनको आवश्यकता भन्ने एउटा नयाँ बहस सुरु भएको यो चाहिँ स्कुल अफ थट हो यसले जसले एउटा चाहिँ एउटा नयाँ थट यसले चाहिँ आरम्भ गरेको थियो भन्ने मान्न सकिन्छ अब कानुनको समाजशास्त्रीय सम्प्रदायमा मूलत यसमा कन्ट्रिब्युट गर्नेहरू विद्वानहरूमध्ये एउटा विद्वान चाहिँ यो आयरिङ भन्ने छन् रुडोल्फ वन आयरिङ भन्ने यसमा चाहिँ अरू थुप्रै विद्वानहरू पनि छन् जसले कानुन के हो भन्ने कुरामा चाहिँ आफ्नो चाहिँ तर्क दिएका छन् त्यसकारण यसमा पनि हामीले त्यो कुरालाई हेर्छौँ कानुन के हो भन्ने विषयमा चाहिँ विभिन्न विद्वानहरूको आफ्नो तर्क छ
यो अलिकति तपाईहरुको त्यो सुरुको टेक्स्ट काटिएको रहेछ यसमा यो स्क्रिनमा देखाउँदा खेरि पक्नुस् मैले त्यो जु धेरै जुम भएछ हाम्रो क्यामेरा त्यही भएर तपाईको त्यो टेक्स्ट नै काटिएको छ म त्यो टेक्स्टलाई मिलाउँछु पक्नुस् है ल यति भयो भने मिल्छ जस्तो लाग्छ अब काटिएको छैन अब यो रुडल्फ वन आयरिङ जसलाई चाहिँ यसको सुरुवातकर्ता पनि मानिन्छ हामीले यो सामान्यतया यिनलाई चाहिँ यो आधुनिक समाजशास्त्रीय विधिशास्त्रका चाहिँ पिताको रूपमा पनि लिइन्छ हि इज रिगार्डेड एज फादर अफ मोडर्न सोसियोलोजिकल जुरिस्प्रुडेन्स अहिलेको आधुनिक समाजशास्त्रीय दृष्टिकोणको चाहिँ फादरको रूपमा हामीले आयरिङलाई मानिरहेका छौँ एयरिङ अथवा आयरिङ जसरी प्रनाउन्स गरे पनि भयो एयरिङले व्यक्तिगत स्वार्थभन्दा समाजको सामाजिक हितलाई प्राथमिकता दिनुपर्ने र कानुनको उद्देश्य समाजको हितको रक्षा गर्नुपर्ने धारणा राखेका छन् उनले चाहिँ सामान्यतया समाजमा मूलत दुईवटा खालका स्वार्थहरू छन् एउटा इन्डिभिजुअल इन्ट्रेस्ट छन् होइन एउटा इन्डिभिजुअल इन्ट्रेस्ट भन्ने छन् समाजमा दुईवटा खालका स्वार्थहरू छन् अर्को चाहिँ सामाजिक हित भन्ने छ अर्को चाहिँ यो चाहिँ सोसियल इन्ट्रेस्ट भन्ने छ दुईवटा खालका चाहिँ स्वार्थ समाजमा छन् एउटा इन्डिभिजुअल इन्ट्रेस्ट अर्को चाहिँ सोसियल इन्ट्रेस्ट दुईवटा खालका इन्ट्रेस्टहरू चाहिँ समाजमा छन् यो कानुनले चाहिँ मूलत यो समाजको हितको रक्षा गर्नुपर्ने धारणा राख्छन् उनले सकेसम्म चाहिँ सोसियल इन्ट्रेस्टलाई चाहिँ यसले प्रायोरिटीमा दिएर राखोस् सेभिङ के अरे यो आयरिङले भनेको कुरा त्यही हो उनले चाहिँ समाजमा दुईवटा खालका इन्ट्रेस्टहरू छन् यो चाहिँ दुईवटा खालका चाहिँ हितहरू छन् भनौँ एउटा चाहिँ इन्डिभिजुअल हित हो व्यक्तिगत हित हो भने अर्को चाहिँ सामाजिक हित हो र कानुनले के गर्नुपर्छ भन्दाखेरि व्यक्तिगत हित मान्छेका आफ्ना हुनसक्छन् तर व्यक्तिगत हितलाई सम्बोधन गर्ने प्रति कानुन कहिले पनि आकर्षण हुनुहुँदैन अथवा कानुनको निर्माण त्यो व्यक्तिगत हितलाई सम्बोधन गर्ने गरी होइन त्यो चाहिँ सामाजिक हितलाई सम्बोधन गर्ने गरी हुनुपर्छ भन्ने कुराको चाहिँ तर्क गर्ने यो एउटा विधिशास्त्रको एउटा सम्प्रदाय हो यसमा चाहिँ अधिकारको आधार स्वार्थमा निहित रहेको हुन्छ भनेर भन्छन् यिनले सामान्यतया यो चाहिँ अधिकार जुन हामीले बारम्बार कुरा गरिरहेका हुन्छौँ अधिकार भनेको के हो त्यो अधिकार चाहिँ इन्ट्रेस्टमा भर पर्छ है इन्ट्रेस्ट भनेकै अथवा चाहिँ त्यो यदि मान्छेको केही कुरामा स्वार्थ छ अथवा चाहिँ उसको त्यसमा चाहिँ हित छ भने त्यो चाहिँ अधिकारको रूपमा रहन्छ जसमा त्यो मानिसको हित छैन त्यो कुरा चाहिँ जुन हामीले अधिकारका व्यवस्थाहरू गरिरहेका छौँ हाम्रो संविधानमा मौलिक हकका व्यवस्थाहरू मौलिक अधिकारका व्यवस्थाहरू जुन गर्छौँ त्यो हामीले मौलिक हकका व्यवस्थाहरू किन गरेका हौँ भनेर भन्दाखेरि यसमा चाहिँ हाम्रो इन्ट्रेस्ट जोडिएको छ यसमा चाहिँ हाम्रो सम्बन्ध जोडिएको छ यी कुराहरूका आधारमा हामीले हाम्रो स्वतन्त्रता हाम्रो चाहिँ अस्तित्व हाम्रो समानताको हामीले चाहिँ रक्षा गर्ने त्यो चाहिँ अवस्था रहन्छ यदि यिनीहरूको अस्तित्व भयो भने त्यस कारण हामीले किन हामीले चाहिँ मौलिक हक भनेर हाम्रो संविधानमा राख्यौँ भन्दाखेरि यो चाहिँ हाम्रो हितको रक्षाका लागि राखेका हौँ र त्यो हितको रक्षाको कुरा के हुन्छ भन्दाखेरि त्यो चाहिँ इन्ट्रेस्टसँग जोडिन्छ यदि त्यसमा हाम्रो सम्बन्ध छ सरोकार छ भने त्यसलाई चाहिँ हामीले त्यसमा चाहिँ अधिकारको रूपमा राख्छौँ यदि त्यसमा व्यक्तिको कुनै सरकारको विषय छैन भने समाजको सरकारको विषय छैन भने त्यसलाई हामीले अधिकारको रूपमा राख्दैनन् भन्ने कुरा चाहिँ यिनले अधिकारको कुरालाई निर्खेल गर्ने आधार यो सरोकार हो यो एउटा इन्ट्रेस्ट हो भन्ने कुरा चाहिँ उनले तर्क गर्छन् त्यही भएर उनको थ्योरीलाई इन्ट्रेस्ट थ्योरी पनि भनिन्छ उनको थ्योरीलाई इन्ट्रेस्ट थ्योरी पनि भनिन्छ त्यसकारण उनले चाहिँ मूलत तिनवटा खालको इन्ट्रेस्ट पनि कुरा गर्छन् एउटा व्यक्तिगत स्वार्थ अर्को सोसियल इन्ट्रेस्ट सामाजिक स्वार्थ र अर्को चाहिँ राज्यको स्वार्थ पनि भनेर यसरी तिन प्रकारको स्वार्थ पनि फेरि थप उनले व्याख्या पनि गर्छन् कहिलेकाहीँ राज्यको स्वार्थ पनि हुन्छन् केही कुराहरूमा होइन केही कुराहरूमा चाहिँ यो सामाजिक स्वार्थहरू हुन्छन् केही कुरामा चाहिँ व्यक्तिगत स्वार्थ हुन्छन् सामान्यतया कानुन निर्माणको चरणमा हामीले यी विभिन्न स्वार्थहरूलाई केलाउने प्रयास गर्छौँ यसमा चाहिँ कसको हितमा छ त यो कानुन यो के यो कानुन राज्यको हितमा छ हामीले बनाइरहेको कानुन अथवा यो कानुन यो समाजको हितमा छ अथवा यो कानुन व्यक्तिको हितमा छ त्यो कुरालाई निर्खेल गरिन्छ त्यो चाहिँ कानुनविदहरूले अथवा कानुनका विद्वानहरूले हामीले बनाइरहेको कानुनको आधार के हो त अथवा यो कोसँग चाहिँ सरकारित विषय हो त अथवा कसको हितमा छ भन्ने कुरालाई निर्खेल गर्नुपर्छ त्यही भएर यो तिनवटा स्वार्थहरूलाई चाहिँ सम्बोधन गर्ने गरी कानुनको निर्माण गर्नुपर्छ त्यहाँ चाहिँ कुनै कानुनहरूले व्यक्तिगत स्वार्थ पुरा गर्नुपर्ने अवस्था आउनसक्छ कुनै कानुनहरूले राज्यको स्वार्थ पुरा गर्नुपर्ने अवस्था आउनसक्छ कुनै कानुनले चाहिँ समाजको स्वार्थ पुरा गर्ने यो अवस्था आउनसक्छ त्यही भएर त्योलाई मिटिगेट गर्नका लागि अथवा त्यसलाई चाहिँ सम्बोधन गर्नका लागि हामीले कानुनको निर्माण गर्ने हो भन्ने आधार राख्ने विद्वान हुन् आयरिङ त्यसैले उनको दर्शनलाई हामीले के भन्छौँ जुरिस्प्रुडेन्स अफ इन्ट्रेस्ट उनको
यो स्वार्थको चाहिँ उनको विधि शास्त्र भन्छ किनभन्दाखेरि उनले सकेसम्म स्वार्थलाई ब्यालेन्स गर्ने प्रयास गरेका छन् त्यसलाई मिनिमाइज गर्ने प्रयास गरेका छन् कहिले पनि द्वन्द्व नहोस् समाजमा द्वन्द्व नहोस् विभिन्न व्यक्तिहरूबीच विभिन्न समुदायहरूबीचमा द्वन्द्व नहोस् किन द्वन्द्व हुने सम्भावना कुन बेला हुन्छ भने जब स्वार्थ मिल्दैन जब व्यक्तिगत स्वार्थ मिल्दैन जब सामाजिक स्वार्थहरू मिल्दैनन् टकराव हुन्छन् अनि त्यसपछि द्वन्द्व सुरु हुन्छ त्यसकारण यदि हामीले स्वार्थलाई सम्बोधन गर्ने गरी सबै स्वार्थ सबैका स्वार्थलाई मिलाउने गरी सम्बोधन गर्ने गरी कानुन निर्माण गर्यौँ भने बल्ल त्यसले चाहिँ कानुनले सोचेको अथवा परिकल्पना गरेको चाहिँ यसले उद्देश्य परिपूर्ति गर्न सक्छ होइन भने कानुनले त्यो उद्देश्य परिपूर्ति गर्न सक्दैन भन्ने कुराको आधार गर्ने व्यक्ति चाहिँ यो आयरी हुन् त्यसकारण उनको यो विधिशास्त्रलाई के भन्छ यो चाहिँ यो चाहिँ स्वार्थको विधिशास्त्र जुरिस्प्रुडेन्स अफ इन्ट्रेस्ट भन्छ त्यसकारण यो सोधिरहेको हुन्छ हु गेव द कन्सेप्ट अफ जुरिस्प्रुडेन्स अफ इन्ट्रेस्ट यो चाहिँ कसले दिएको भनेर यो चाहिँ जुरिस्प्रुडेन्स अफ इन्ट्रेस्ट भन्ने चाहिँ यो अवधारणा कसले दिएको भनेर तपाईँहरूले बारम्बार सोधिरहेको हुन्छ त्यही भएर उनको चाहिँ सामान्यतया उनको आफ्नो तर्क के छ भन्दाखेरि यो प्रमुख सिद्धान्तहरू उनका के हुन् भन्दाखेरि यो विभिन्न सिद्धान्तहरू दिएका छन् कानुन निरन्तर सङ्घर्षको परिणाम हो त्यो चाहिँ कानुन इज दि आउटकम अफ कन्टिन्युस कन्फ्लिक्ट भने जस्तो त्यो निरन्तर सङ्घर्षको परिणामको रूपमा चाहिँ कानुन देखापर्छ किनभने त्यहाँ चाहिँ अन्तरसङ्घर्ष समाजका समुदायहरूको अथवा व्यक्तिहरूको चाहिँ चलिरहेको हुन्छ त्यसको एउटा आउटकम परिणामको रूपमा चाहिँ कानुन देखिन्छ एक कानुन भनेको सामाजिक उद्देश्यको सेवा गर्नु हो अर्को दोस्रो तेस्रो चाहिँ कानुन भनेको अन्त्यको एउटा माध्यम हो लइजन मिन्स टु एन इन्ड भनेर कानुन चाहिँ एउटा अन्त्यको चाहिँ माध्यम हो अन्त्य भनेको के भन्दाखेरि अन्त्य भने हाम्रो अब्जेक्टिभ हो हाम्रो चाहिँ केही अब्जेक्टिभ हो केही गोल हो हाम्रो उद्देश्य हो उद्देश्य हाम्रो अन्त्य हो र उद्देश्यलाई पुरा गर्ने एउटा माध्यम हो है कानुन भनेको जहिले पनि माध्यम हो यो माध्यम हो है कानुन के का लागि माध्यम भन्दाखेरि हामी सबै जनसमुदायका अथवा चाहिँ त्यहाँ चाहिँ राज्यका सबैका आफ्ना उद्देश्यहरू हुन्छन् त्यो उद्देश्यहरू उनीहरूले के मार्फत पुरा गर्न चाहन्छन् भन्दाखेरि कानुनको निर्माण मार्फत पुरा गर्न चाहन्छन् त्यही भएर कानुनलाई के को रूपमा प्रयोग गर्छन् भन्दाखेरि कानुनलाई मिन्सको रूपमा प्रयोग गर्छन् त्यही भएर कानुन भनेको माध्यम हो के को चाहिँ एउटा इन्डको माध्यम हो हाम्रो उद्देश्यको माध्यम हो उद्देश्य हामीले के बोकेका छौँ त्यसलाई सम्बोधन गर्ने अथवा त्यसलाई चाहिँ पुरा गर्ने एउटा आधार के हो कानुन हो त्यही भएर लइज मिन्स टु एन्ड इन्ड भन्नुको कारण चाहिँ त्यो हो त्यो कुरा चाहिँ तपाईँले सोधिरहेको हुन्छ हु सेज द्याट लइज मिन्स टु एन्ड इन्ड अथवा लइज मिन्स टु एन्ड इन्ड इज दि कन्सेप्सन अफ विच स्कुल अफ थट अथवा कुन कानुनको सम्प्रदायको यो चाहिँ विचार हो जुन चाहिँ ल एज अ मिन्स टु एन इन्ड भनेर सम्बोधन गरिरहेको हुन्छ भनेर तपाईँलाई अब्जेक्टिभमा एमसिक्यूमा सोध्न सक्ने सम्भावना एकदम बढी भएको प्रश्न हो यो कानुन मात्र समाजलाई नियन्त्रण गर्ने माध्यम होइन उनको सिद्धान्तलाई सामाजिक उपयोगितावाद अथवा सोसियल युटिलिटेरियनिजम पनि भनिन्छ यिनले चाहिँ के भन्छन् भन्दाखेरि अब युटिलिटीको थ्योरी कसले दिएको हो यो उपयोगिताको थ्योरी भनेर भन्नुभयो भने त्यो चाहिँ बेन्थमले दिएको हो किन भन्दाखेरि बेन्थमले त्यहाँ चाहिँ थ्योरी अफ ह्याड्रोनिक क्यालकुलस भनेर भनेका छन् त्यो थ्योरीलाई थ्योरी अफ ह्याड्रोनिक क्यालकुलस भनेर उनले भनेका छन् त्यो थ्योरी कसले दिएको भन्दाखेरि बेन्थमले दिएको जहाँ चाहिँ म्याक्सिमाइजेसन अफ ह्याप्पिनेस एन्ड मिनिमाइजेसन अफ पेन भन्ने उनले तर्क गर्छन् तर सोसियल युटिलिटेरियन थ्योरी कसले दिएको हो युटिलिटेरियन थ्योरी मात्रैको कुरा गर्ने भने त्यो बेन्थम हो तर अगाडि समाज भन्ने शब्द राख्यो भने सोसियल युटिलिटेरियनिजम कसले दिएको भन्दाखेरि यो चाहिँ आयरिङले दिएको हो त्यही भएर उनलाई चाहिँ यो सोसियल युटिलिटेरियन थ्योरीको प्रपाउन्डरको रूपमा पनि लिइन्छ त्यही भएर यो क्वेसन एकदम सोध्न सक्ने चान्स एकदम हाई भएको क्वेसन हो झुक्याउने प्रश्न पनि हो त्यही भएर समाजलाई केन्द्रमा राखेर स्वार्थहरूको व्याख्या गर्ने व्यक्ति हुन् यो आयरिङ भनेका त्यसकारण उनको पुस्तक द स्पिरिट अफ रोमन ल एज अ मिन्स टु एन इन्ड भन्ने खालका यहीँ पुस्तक चाहिँ छन् उनका जुन पुस्तक कसकाउन भनेर पनि सोध्न सक्छ तपाईँले त्यो अनुसारको आन्सर तपाईँले दिइहाल्नुहुन्छ अब यस पछाडि हामीलाई एकदमै जान्नुपर्ने बुझ्नुपर्ने चाहिँ अर्को एकजना विद्वान छन् यो रस्को पाउन्ड विधिशास्त्रको क्षेत्रमा प्र्याक्टिकलिटीलाई अथवा चाहिँ फङ्सनल जुरिस्प्रुडेन्स भन्छौँ नि हामी तपाईँले सुन्नुभएको छ भने कार्यात्मक विधिशास्त्र भन्छौँ हामी फङ्सनल जुरिस्प्रुडेन्स कार्यात्मक विधिशास्त्र अथवा फङ्सनल जुरिस्प्रुडेन्स इङ्ग्लिसमा नै सोध्नेछ इक्जाममा त क्वेसन फङ्सनल जुरिस्प्रुडेन्स त्यही भएर सकेसम्म इङ्ग्लिसको टर्मिनोलोजीहरू हामीले थापाइ राख्नु पऱ्यो फङ्सनल जुरिस्प्रुडेन्स कार्यात्मक विधिशास्त्रको चाहिँ पिताको रूपमा हामीले सामान्यतया रस्को पाउन्डले मानिरहेका हुन्छौँ अथवा सोसियोलोजिकल स्कुल अफ लले ललाई हामीले फङ्सनल जुरिस्प्रुडेन्स हो भनेर पनि भनिरहेका हुन्छौँ त्यसकारण रस्को पाउन्ड भनेको कस्तो व्यक्ति हुनु भन्दाखेरि सामान्यतया यो म्यानेजमेन्टको बढी तर्क गर्ने अथवा म्यानेजमेन्ट अफ इन्ट्रेस्टको तर्क गर्ने यिनले स्वार्थहरूको म्यानेजमेन्ट हामीले कसरी गर्ने ब्यालेन्स कसरी गर्न सकिन्छ त्यहाँ चाहिँ आयरिङले स्वार्थको सम्बोधनको कुरा गर्छन् स्वार्थको सम्बोधनको कुरा गर्नु एउटा हो स्वार्थको म्यानेजमेन्ट कुरा गर्नु फरक कुरा हो त्यसको व्यवस्थापन
स्वार्थको व्यवस्थापनको कुरा चाहिँ रसको पाउनले गर्छन् स्वार्थको सम्बोधनको कुरा चाहिँ उता आयरनले गर्छन् त्यो सम्बोधन हुनुपर्छ हरेक स्वार्थको त्यहाँ सम्बोधन हुनुपर्छ व्यक्तिगत स्वार्थको हुनुपर्छ त्यहाँ चाहिँ सामाजिक स्वार्थको हुनुपर्छ र जब व्यक्तिगत स्वार्थ र सामाजिक स्वार्थ टक्राउँछन् त्यो बेलामा सामाजिक स्वार्थ चाहिँ हावी हुन्छ है त्यसको मात्र हामीले व्यवस्था गरेका हुन्छौँ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ त्यही भएर यो कुरालाई चाहिँ हामीले आधार मान्नु पऱ्यो एउटा कुरा एक अनि अर्को चाहिँ यिनलाई चाहिँ फादर अफ अमेरिकन सोसियोलोजिकल ज्युरिसप्रुडेन्स यो अमेरिकी समाजशास्त्रीय विधिशास्त्रका चाहिँ यिनलाई हामीले पिताको रूपमा चाहिँ लिन्छौँ अब हु इज रिगार्ड एज सोसियोलोजिकल ज्युरिसप्रुडेन्स भनेर त ठ्याक्कै कसलाई भनेको छैन किन भन्दाखेरि अघि आयरिङलाई के भनेको थियो हु इज रिगार्ड एज सोसियोलोजिकल ज्युरिसप्रुडेन्स फादर अफ सोसियोलोजिकल ज्युरिसप्रुडेन्स भनेर त कसैलाई भनेको छैन आयरिङलाई के भनेको थियो मोडर्न सोसियोलोजिकल ज्युरिसप्रुडेन्स फादर अफ मोडर्न सोसियोलोजिकल ज्युरिसप्रुडेन्स भनेर आयरिङलाई भनेको थियो भने यहाँ रसको पाउन्डलाई के भनेको छ अमेरिकन सोसियोलोजिकल ज्युरिसप्रुडेन्स त्यही भएर खालि सोसियोलोजिकल ज्युरिसप्रुडेन्स भन्ने उसले आधारलाई मात्र उसले लिएको छैन त्यसकारण यो विधि यो चाहिँ समाजशास्त्रीय दृष्टिकोणमा चाहिँ सामान्यतया दुईवटा कुरालाई यहाँ तर्क गरिएको छ एउटा चाहिँ यो अमेरिकन सोसियोलोजिकल ज्युरिसप्रुडेन्सको चाहिँ फादर भनेर एउटा रसको पाउन्डलाई दिएको छ रसको पाउन्ड चाहिँ अमेरिकी हुन् अनि अर्को चाहिँ मोडर्न सोसियोलोजिकल ज्युरिसप्रुडेन्स आधुनिक समाजशास्त्रीय दृष्टिकोणका पिताको हुन् भन्दाखेरि ती चाहिँ आयरिङ हुन् त्यस कारण यो यसमा चाहिँ कहिले पनि झुकिनु भएन यो दुइटा तपाईँलाई एकदमै सोध्न सक्ने हाइचान्स भएको प्रश्नहरू हुन् त्यस कारण उनले के भन्छ भन्दा ल इज अ मिन्स टु मिन्स अफ सोसियल इन्जिनियरिङ कानुन भनेको सामाजिक इन्जिनियरिङ अथवा समाजको चाहिँ इन्जिनियरिङको एउटा टुल हो है एउटा माध्यम हो कानुन भनेको सामाजिक इन्जिनियरिङ भनेको के हो फेरि भन्ने प्रश्न हुनसक्छ यो सामाजिक इन्जिनियरिङ भनेको के भन्दाखेरि यो सामान्यतया जुन इन्जिनियरिङ भन्ने शब्द हामीले आम बुझाइमा प्रयोग गरिरहेका हुन्छौँ त्यसमा अगाडि सोसियल भन्ने शब्द तोकियो भने राखियो भने अब त्यसले चाहिँ समाजलाई निर्माण गर्ने काम समाजको कन्स्ट्रक्सनको काम समाजमा भएका जति पनि डिस्प्युट्सहरू छन् त्यसलाई चाहिँ त्यसलाई रिजल्भ गर्ने काम भनेको त्यो इन्जिनियरिङले के गर्छ भन्दाखेरि इन्जिनियरिङले सकेसम्म समस्याहरूलाई अथवा चाहिँ त्यसले चाहिँ जति पनि डिस्प्युट्सहरूलाई रिजल्भ गरेर एउटा कन्क्रिट स्ट्रक्चर दिइरहेको हुन्छ एउटा स्ट्रक्चर उसले तयार पारिरहेको हुन्छ सामान्यतया यो इन्जिनियरिङको अब इन्जिनियरिङ फेरि अब विभिन्न विधाहरू हुनसक्छन् तर हामीले सामान्यतया बुझ्ने भनेको यो सिभिल इन्जिनियरिङ नै हो अब त्यो इन्जिनियरिङले कन्स्ट्रक्सनको काम गरिरहेको थियो एउटा कसरी उसले चाहिँ कन्स्ट्रक्सन गर्ने कुराहरू होइन एउटा सेप दिने एउटा कन्क्रिट सेप दिने कुराहरू फ्रेमिङ गर्ने कुराहरू इन्जिनियरिङको हो भने अब त्यो अगाडि सोसल भन्ने शब्द थपियो भने अब कन्स्ट्रक्सन नै कन्स्ट्रक्सन हो तर अब कन्स्ट्रक्सन त्यहाँ भौतिक सामग्रीको होइन अब चाहिँ यहाँ समाजको हो समाजको फ्रेमिङको कुरा हो समाजलाई कन्स्ट्रक्ट कसरी गर्ने समाजलाई हार्मोनियस रिलेसनमा कसरी लैजाने समाजका विभिन्न व्यक्तिहरूको सम्बन्धलाई हामीले हार्दिकतापूर्वक कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ द्याट इज अ पार्ट अफ सोसियल कन्स्ट्रक्सन त्यो चाहिँ सोसियल कन्स्ट्रक्सनको पार्ट हो सोसियल इन्जिनियरिङको पार्ट हो त्यो हिसाबले चाहिँ रसको पाउन्डले इन्जिनियरिङलाई त्यो हिसाबले प्रयोग गरेका हुन् उनले सामाजिक इन्जिनियरिङलाई त्यो हिसाबले व्याख्या गर्दाखेरि उनलाई के पनि भनियो यो चाहिँ सामाजिक इन्जिनियरिङका पिता पनि भनियो त्यही भएर उनले के भन्छ भन्दाखेरि यदि कानुनले सामाजिक इन्जिनियरिङको काम गर्छ भने त्यसो भए सामाजिक इन्जिनियरिङको काम गर्ने व्यक्तिलाई चाहिँ के भनिन्छ भन्दाखेरि सोसियल इन्जिनियर भनिन्छ त्यसो भए सामाजिक इन्जिनियर ती को हुन् भन्दाखेरि ती चाहिँ मूलत वकिलहरू हुन् भनेर चाहिँ उनले लयर्स आर रिगार्डेड एज दि सोसियल इन्जिनियर्स एन्ड ल इज रिगार्डेड एज दि टर्म फर सोसियल एज अ मिन्स फर सोसियल इन्जिनियरिङ भनेर चाहिँ उनले व्याख्या गर्छ त्यही भएर यो तपाईँलाई सोधिराख्नुपर्ने एउटा डेफिनेसन हो ल इज रिगार्डेड एज अ मिन्स फर सोसियल इन्जिनियरिङ एन्ड लयर्स आर दि सोसियल इन्जिनियर्स भनेर भन्ने व्यक्ति चाहिँ रसको पाउन्ड हुन् त्यस कारण यो प्रश्न चाहिँ तपाईँलाई एकदमै सम्भावित भएर आउने प्रश्न हो त्यस कारण यो चाहिँ तपाईँले ख्याल गर्नुहोला अब उनले पनि तीन प्रकारका चाहिँ इन्ट्रेस्टको कुरा गर्छन् समाजमा भएका स्वार्थहरू एउटा चाहिँ इन्डिभिजुअल इन्ट्रेस्ट अर्को पब्लिक इन्ट्रेस्ट एउटा चाहिँ अर्को चाहिँ सोसियल इन्ट्रेस्ट यो इन्डिभिजुअल इन्ट्रेस्ट भन्ने छ पब्लिक इन्ट्रेस्ट भन्ने छ सोसियल इन्ट्रेस्ट भन्ने छ जसमा चाहिँ इन्डिभिजुअल इन्ट्रेस्टमा चाहिँ व्यक्तिगत स्वार्थका कुरा भए पब्लिक इन्ट्रेस्टमा चाहिँ सार्वजनिक स्वार्थका कुरा भए र सोसियल इन्ट्रेस्टमा चाहिँ सामाजिक स्वार्थका कुरा भए र यो ब्यालेन्स अफ इन्ट्रेस्टका लागि चाहिँ उनले तर्क गर्छन् एउटा चाहिँ व्यक्तिगत इच्छा आकाङ्क्षाहरू हुन्छन् अर्को चाहिँ सार्वजनिक इच्छाहरू हुन्छन् पब्लिक भनेर भन्यो पब्लिक इन्ट्रेस्ट अर्को चाहिँ सामाजिक इच्छा सोसियल इन्ट्रेस्ट तिन प्रकारका इच्छाहरू हुन्छन् व्यक्तिगत इच्छा राइट टु प्रोपर्टीका कुरा गर्नुहोस् राइट टु फ्रिडमका कुराहरू गर्नुहोस् दिज आर इन्डिभिजुअल इन्ट्रेस्ट अब तपाईँले पब्लिक इन्ट्रेस्टका कुराहरू हुन्छ भने राइट टु चाहिँ अब इन्भाइरोमेन्टका कुराहरू गर्नुहोस् दिज आर द पब्लिक इन्ट्रेस्ट पब्लिक प्रपर्टीलाई जोगाउने कुरामा चाहिँ होइन दिज आर द पब्लिक इन्ट्रेस्ट अब तपाईँले चाहिँ सोसियल इन्ट्रेस्टका कुरा गर्नुहोस् जहाँ चाहिँ राइट टु सोसियल जस्टिस राइट टु सोसियल सेक्युरिटी दिज आर सोसियल इन्ट्रेस्ट हाम्रो संविधानमा यो तिनटैको व्यवस्था छ इन्डिभिजुअल इन्ट्रेस्टको पनि व्यवस्था छ सोसियल इन्ट्रेस्टको पनि व्यवस्था छ र अर्को चाहिँ पब्लिक इन्ट्रेस्टको पनि व्यवस्था छ त्यही भएर तिनवटालाई सम्बोधन गर्ने गरी कानुन निर्माण हुनुपर्छ भनेर यो
यो चाहिँ उनले भन्छन् रस्को पाउन्डले अब यो तिनटा इन्ट्रेस्ट त उता पनि भनेको थिएँ नि उता त तपाईँले हेर्नुभयो भने यो तिनटा इन्ट्रेस्टमा चाहिँ यिनीहरूको इन्ट्रेस्ट चाहिँ फरक कुरा छ इन्डिभिजुअल इन्ट्रेस्ट विच इज र यो सेभिङले भनेको के अरे आयरिङले भनेको जस्तो र रस्को पाउन्डले भनेको जस्तो सेम हो त्यसपछि सोसियल इन्ट्रेस्ट पनि सेम हो तर त्यहाँ चाहिँ के एउटा फरक के छ भने त्यहाँ पब्लिक इन्ट्रेस्ट छ अर्को एउटा यहाँ चाहिँ स्टेट इन्ट्रेस्ट छ यहाँ चाहिँ राज्यको स्वार्थको कुरा छ त्यहाँ चाहिँ अर्को पब्लिक इन्ट्रेस्टको कुरा छ त्यही भएर यतिमा चाहिँ फरक छ त्यही भएर तपाईँलाई यो कन्सेप्ट हु गेव द कन्सेप्ट अफ इन्डिभिजुअल इन्ट्रेस्ट सोसियल इन्ट्रेस्ट एन्ड स्टेट इन्ट्रेस्ट भन्यो भने आयरिङ हु गेव द कन्सेप्ट अफ इन्डिभिजुअल इन्ट्रेस्ट सोसियल इन्ट्रेस्ट र पब्लिक इन्ट्रेस्ट भन्यो भने खालि पब्लिक इन्ट्रेस्ट भन्दाखेरि यो चाहिँ रसोपनको कुरा आउँछ उता चाहिँ स्टेट इन्ट्रेस्ट आउँ भनेर कुरा गर्दाखेरि त्यहाँ चाहिँ आयरिङको कुरा आउँछ भन्ने कुरा भयो अब उनलाई चाहिँ उनले चाहिँ सामान्यतः पाँचवटा पोस्टुलेट्सहरूको बारेमा व्याख्या गरेका छन् यदि हामीले यो ललाई समाजका इच्छाहरू नियमन गर्ने व्यवस्थापन गर्ने यदि हामी माध्यम मान्छौँ भने कम्तीमा पाँच प्रकारले ती माध्यमहरूलाई चाहिँ सम्बोधन गरियोस् त्यो पाँच प्रकारले सम्बोधन गरियोस् त्यसका पाँच प्रकारका चाहिँ तपाईँहरूलाई के हुन् भनेर चाहिँ सोध्दैन अब्जेक्टिभमा तपाईँहरूलाई सोध्ने भनेको कतिवटा पोस्टुलेटको बारेमा यो रस्को पाउन्डले व्याख्या गरेका छन् हाउ मेनी पोस्टुलेट्स ह्याभ बिन लेट डाउन बाई रस्को पाउन्ड भनेर सोध्छ त्यो पाँचवटा पोस्टुलेट्स भनेर तपाईँले ख्याल गर्नु पऱ्यो त्यो पाँचवटा पोस्टुलेट्सहरूको आधारमा कानुनको निर्माण हुनुपर्छ अनि मात्र त्यसले समाजको हितलाई सम्बोधन गर्न सक्छ भन्ने कुरा चाहिँ उनको हो त्यसकारण कानुन चाहिँ कहिले पनि कोएर्सिभ अथवा चाहिँ यसमा चाहिँ कोएर्सिभ फोर्स लगाइनु हुँदैन पक्षपातीद्वारा बनाइदिनु हुँदैन मोरालिटीलाई पनि यसलाई केन्द्रमा राख्नुपर्छ लगायतका कुराहरू यसले पाँचवटा पोस्टलेटमा गरेको छ त्यो पाँचवटा पोस्टलेटमा के गरेको छ चाहिँ भन्दैन तर भन्छ के भन्दाखेरि प्रश्नले पाँचवटा पोस्टलेट्सहरू कोद्वारा प्रतिपादित गरिएका हुन् हु हेज प्रोपाउन्डेड फाइभ पोस्टलेट्स अफ ल भनेर चाहिँ भन्ने प्रश्न आयो भने त्यो बेलामा रस्को पाउन्ड भनेर फाइभ पोस्टलेट्समा रस्को पाउन्ड भनेर तपाईँले याद गर्नु पऱ्यो उनको पुस्तक एन इन्ट्रोडक्सन टु द फिलोसफी अफ ल र अर्को चाहिँ कुन छ स्पिरिट अफ कमन ल भन्ने चाहिँ उनको सामान्यतया त्यो पुस्तकको नाम छ यदि यो पुस्तक कसको भनेर सोधिहाल्यो भने रस्को पाउन्डको भनेर भनिहाल्नु पऱ्यो अब यस पछाडिका हाम्रा केही अरू सोसियोलोजिकल ज्युरिसप्रुडेन्सका चाहिँ केही विद्वानहरू छन् जस्तो चाहिँ अब तपाईँले हेर्नुभयो भने लिभ इन डुबिट एन्ड दुर्खाइम डुबिट र दुर्खाइम भन्ने पनि छन् अनि त्यस पछाडि तपाईँले अरू हेर्नुभयो भने यो चाहिँ एयरलिस भन्ने पनि छन् युगन एयरलिस भन्ने पनि छन् होइन यी विभिन्न विद्वानहरू छन् त्यसो भए यिनीहरूकोबाट अवधारणा के सोध्छ भन्दाखेरि तपाईँलाई जति सोध्छ नि मैले त्यो विद्वानहरू सबै उल्लेख गरेको छ हरेक स्कुल अफ थटमा त्यही भएर यहाँभन्दा पर जानु परेन अब यहाँभन्दा म अलिक एक्स्ट्रा पढ्छु भन्नु पनि परेन यहाँ तपाईँलाई सोध्न सक्ने चाहिँ लगभग लिमिटेसन चाहिँ एउटा हुन्छ विधिशास्त्रमा कुन तहका परीक्षार्थीहरूलाई कुन तहको प्रश्न सोध्ने भन्ने एउटा लिमिटेसन हुन्छ अब यहाँभन्दा तपाईँ चाहिँ अब मास्टर लेभलको एलएलएमको इक्जाम दिन लाग्नु भएको थियो भने म यहाँभन्दा बढी लैजान्थेँ होला म अझ अपग्रेड गर्थेँ होला तर के भन्दाखेरि यो प्रवेश गर्नेहरूलाई चाहिँ कुन तहसम्म सोध्ने भन्ने एउटा गाइडलाइन सामान्यतया त्यो देखिन्छ त्यसकारण तपाईँले थाहा पाउनुपर्ने भन्दाखेरि के हो अब लिभ इन डुगिट भन्ने एकजना मान्छे छन् डुगिट र अर्को दुर्खाइम भन्ने मान्छे छन् अब डुगिट र दुर्खाइमको चाहिँ आफ्नो सामान्यतया कानुन चाहिँ डक्ट्रिन अफ सोसियल सोलिडारिटीको बेसिसमा निर्माण हुनुपर्छ भन्ने कुरा चाहिँ छ सोसियल सोलिडारिटी सामाजिक ऐक्यबद्धताको सिद्धान्त प्रिन्सिपल अफ सोसियल सोलिडारिटी सामाजिक ऐक्यबद्धताको सिद्धान्त प्रिन्सिपल अफ सोसियल सोलिडारिटी कसले पत्ता लगायो डुगिटले डुगिट DUGUIT डुगिटले के पत्ता लगाए प्रिन्सिपल अफ सोसियल सोलिडारिटी सामाजिक ऐक्यबद्धताको सिद्धान्त त्यो भनेको के भन्दाखेरि समाजमा विभिन्न व्यक्तिहरूको विभिन्न खुबीहरू छन् विभिन्न खुबीहरूको आधारमा त्यो मान्छेले विभिन्न कामहरू गर्छ र यी कामहरूको आधारमा उसले विभिन्न सेवाहरू प्रदान गर्छ र त्यो सबै सेवाहरूको सम्मिश्रणको रूपमा चाहिँ समाज निर्माण भएको हुन्छ एउटाले अर्काको सेवा लिन्छ अर्कोले अर्काको सेवा लिन्छ सबै काम कसैले पनि आफूले गर्न सक्दैन किसानले डाक्टरको सेवा लिइरहेको हुन्छ डाक्टरले पाइलटको सेवा लिइरहेको हुन्छ पाइलटले चाहिँ अरूको सेवा लिइरहेको हुन्छ त्यसले गर्दाखेरि समाजमा एउटा ऐक्यबद्धता कायम हुन्छ है त्यो हार्मोनियस रिलेसन चाहिँ कायम हुन्छ त्यसरी र ती सबै पेसा व्यवसायलाई सम्बोधन गर्ने गरी कानुनको निर्माण हुनुपर्छ अथवा कानुनले ती सबैका पेसा व्यवसाय र तिनीहरूका सम्बन्धलाई सम्बोधन गर्ने किसिमको कानुनको निर्माण हुनुपर्छ भन्ने तर्क गर्ने विद्वान हुन् यो चाहिँ डुगिट जसको थ्योरीलाई त्यो थ्योरीलाई त्यो सिद्धान्तलाई के भनिन्छ सोसियल सोलिडारिटीको प्रिन्सिपल भनेर भनिन्छ अनि त्यसै गरी उनले चाहिँ अब सोसियल सोलिडारिटी दुई भागमा बाँडेका पनि छन् मेकानिकल सोलिडारिटी भन्छन् एउटा अर्को चाहिँ अर्ग्यानिक सोलिडारिटी भन्छन् यहाँसम्म तपाईँ जानु परेन सामान्य सोसियल सोलिडारिटीको थ्योरी चाहिँ कसले पत्ता लगायो भनेर भन्छ अनि अर्को चाहिँ उनको एउटा कन्सेप्ट छ राइट इज अलवेज टु डु हिज ड्युटी कुनै पनि व्यक्तिको अधिकार भनेको उसले कर्तव्य पुरा गर्नु नै हो कर्तव्य पुरा गरे सबैले आफ्नो कर्तव्य पुरा गर्ने भने कसैलाई अधिकारै चाहिँदैन कर्तव्य पुरा नगरेर त हामीले अधिकार
को व्यवस्था गरेका हुँ यदि कर्तव्य सबै पूरा गर्नतिर लाग्ने हो भने हामीलाई कुनै पनि अधिकारको व्यवस्था आवश्यक पर्दैन त्यही भएर वास्तविक अधिकार भनेको कर्तव्य नै पूरा गर्नु हो भन्ने तर्क गर्ने विद्वान हुन् डुगिट जसलाई चाहिँ हामीले सामान्यतया यो थ्योरीले राइट इज अलवेज टु डु हिज ड्युटी भनेर सोधिरहेका हुन्छौँ त्यसमा नाम कसको भन्दाखेरि डुगिटको दुर्खाइम भनेको डिभिजन अफ लेबर इन सोसाइटी मेजर चाहिँ हाम्रो सोसाइटीमा डिभिजन अफ लेबर छ यो चाहिँ कामको आधारमा हाम्रो सोसाइटीको डिभाइज भएको छ लेबरमा भनेर हेर्ने र भनेर व्याख्या गरेका छन् यो सामान्यतया दुर्खाइमले त्यस कारण यो डिभिजन अफ लेबरको कन्सेप्ट कसले दिएको यो अवधारणा कसले दिएको भन्ने कुरा चाहिँ यो दुर्खाइमको भयो डुगिटको बुक हेर्नुभयो भने ल इन द मोडर्न स्टेट भनेर भनिएको छ अब यी केही कुराहरूबाट तपाईँ हामीलाई सोध्न सक्ने सम्भावित भएका प्रश्नहरूको बारेमा मात्र अथवा त्यस इन्फर्मेसनको बारेमा मात्र मैले तपाईँसँग डिल गरेको अब तपाईँले अर्को एउटा विद्वान हेर्नुभयो भने युगेन इयरलिच यिनले चाहिँ सामान्यतया लिभिङ लको कुरा गर्छन् र तपाईँलाई पछि सोध्ने पनि लिभिङ लको कुरा हो लिभिङ ल जीवित कानुनको सिद्धान्त कसले प्रतिपादन गरेको हु हेज प्रोपाउन्डेड लिभिङ थ्योरी अफ लिभिङ ल हु हेज प्रोपाउन्डेड थ्योरी अफ लिभिङ ल यो चाहिँ युगेन इयरलिचले चाहिँ पत्ता लगाएका हुन् उनको आफ्नो धारणा के हो भन्दाखेरि यदि कुनै कानुनकै रूपमा चाहिँ परिपालन हुँदैन भने त्यो कानुनलाई हामीले कानुनकै रूपमा राखिराख्नुपर्ने कुनै आवश्यकता हुँदैन द्याट इज पर्टिकुलर ल इज रिगार्डेड एज डेड ल मरिसकेको कानुन हो कानुनको रूपमा चाहिँ रहेको छ तर कसैले मान्दैन भने त्यो पर्टिकुलर ल त डेड ल हो नि लिभिङ ल त होइन नि त्यही भएर लिभिङ ल भनेको जुन कानुन चाहिँ एकदम एक्टिभ अवस्थामा छ अथवा जुन कानुन चाहिँ मोसनमा छ जुन कानुन रेस्टमा छैन मोसनमा छ भन्छौँ हामी त्यसलाई कार्यान्वयनमा रहिरहेको कानुनलाई हामी चाहिँ भन्छौँ ल इन मोसन अथवा ल इन एक्सन भन्छौँ तर कार्यान्वयनमा नआएर मरिसकेको कानुन अथवा चाहिँ त्यो आउटडेटेड भइसकेको ललाई हामी ल इन रेस्ट भन्छौँ अथवा ल डेड ल भनेर भन्छौँ त्यही भएर त्यो डेड ल चाहिँ संसदले कहिले पनि बनाउनु हुँदैन उसले चाहिँ ल इन मोसन बनाउनुपर्छ त्यो ल इन मोसन बनाउनका लागि उसले समाजका हरेक व्यक्तिको चाहिँ इच्छा र आकाङ्क्षालाई सम्बोधन गर्ने गरी कानुन बनाओस् न त्यो त त्यसै आफै चलायमान कानुन भइहाल्छ नि किन त्यसलाई सबैले मानिहाल्छ नि समाजका सबै तह र तब्कालाई प्रयोग गर्ने खालको कानुन बनायो भने त्यसकारण कानुनले औपचारिकता मात्र पुरा गर्ने होइन कानुनले आफ्नो उद्देश्य पुरा गर्ने हो औपचारिकता पुरा गर्ने होइन उद्देश्य पुरा गर्ने हो हामीले संविधानमा जति पनि व्यवस्था राखेका छौँ हामीले समानुपातिक निर्वाचन प्रणालीको जुन व्यवस्था राखेका छौँ त्यो औपचारिकता पुरा गर्नका लागि होइन त्यो उद्देश्य पुरा गर्नका लागि हो हामीले त्यो औपचारिकता पुरा गर्ने नाममा महिलालाई ल्याउने औपचारिकता पुरा गर्ने नाममा दलितलाई ल्याउने भन्ने कुराले त्यो कानुनको उद्देश्य के थियो त्यो परिपूर्ति हुँदैन कानुनको उद्देश्य तब मात्र परिपूर्ति हुन्छ जब साँच्चिकै हामीले महिला भनिसके पछाडि त्यो डिजर्भ गर्ने महिलालाई हामीले चाहिँ प्रतिनिधित्वमा ल्याउँछौँ अथवा त्यो डिजर्भ गर्ने दलितलाई हामीले प्रतिनिधित्वमा ल्याउँछौँ त्यो डिजर्भ गर्ने मधेसी कम्युनिटीलाई हामीले प्रतिनिधित्वमा ल्याउँछौँ न कि त्यो पर्टिकुलर महिलाका नाममा चाहिँ फाइदा लिनेहरूलाई उनीहरूलाई ल्याउने एकदमै त्यो प्रिभिलेज भएका होइन त्यो प्रिभिलेज अवस्थामा रहेका महिलालाई चाहिँ त्यसमा महिलाको सिटमा ल्याउने हाम्रो निर्वाचन प्रणालीबाट एकदमै प्रिभिलेजमा रहेका दलितलाई जसले आफ्नो स्रोत साधनलाई हेर्ने हो भने त त्यो कुनै पनि राजपरिवारभन्दा कम नभएको खालको दलितलाई हामीले चाहिँ त्यहाँ फेरि त्यो प्रतित्व दिने त्यो खालको चाहिँ संविधानको अभ्यास होइन संविधानको नियत होइन त्यसकारण चाहिँ त्यसको वास्तविक समाजको वास्तविक आवश्यकतालाई बुझेर समाजको वास्तविक वर्गलाई बुझेर त्यसलाई प्रतित्वमा ल्याउनुपर्छ भन्ने कुराको यदि कुरा गर्ने भने त्यसका लागि ल इन मोसन नै हुनुपर्छ ल इन एक्सन हुनुपर्छ त्यो ल मात्र वास्तवमा लिभिङ ल हुन्छ बाँकी लजहरू चाहिँ डेड ल हुन् त्यो चाहिँ मरिसकेका मर्यतुल्य कानुनहरू हुन् त्यो बाँकी कानुनहरू भनेको औपचारिकताका लागि जबकि औपचारिकता भन्ने कुरा त हामीले विश्लेषणात्मक सम्प्रदायबाट हामीले त लगभग त्यसलाई चाहिँ छोडेर आइसक्यो भने त विश्लेषण सम्प्रदायले खालि कानुन औपचारिकता हो कानुन औपचारिकता हो कानुन जे लेखाएको छ त्यही हो भनेर भन्दाखेरि त हामीले कसले मानेर त्यसो भएर त यो चाहिँ हिस्टोरिकल स्कुल अफ लले त होइन हाम्रो त प्रथा छन् परम्परा छन् भनेर छोडेर आइसक्यो त्यसलाई चाहिँ अब नमान्ने भइसकेको थियो भने अब तेह्र पनि कहाँ हुन् त त्यो परम्परा मात्र भएर हुन्छ कम्तीमा अहिलेको आकाङ्क्षा के हुन् त्यो चाहिँ सम्बोधन गर्नु परेन समाजका भनेर फेरि उदाएको यो स्कुल अफ थट न हो त्यसकारण चाहिँ कानुन भनेको मोसनमा हुनुपर्छ लिभिङ हुनुपर्छ जीवित हुनुपर्छ निर्जीव हुनुहुँदैन त्यसले चाहिँ हरेक दिन त्यसको कार्यान्वयन भइराखेको हुनुपर्छ भन्ने तर्क गर्ने विद्वान हुन् यो अर्लिस भन्ने विद्वान जसले चाहिँ कानुनको लिभिङ लको कुराले कुरा गरेका हुन् अब त्यस पछाडि बाँकी अरूकै जस्तो अगस्ट कम्प्ट भन्ने पनि अर्का एकजना विद्वान छन् र फ्रान्क क्वेस जेनी भन्ने पनि विद्वान छन्
मूलतः हामीलाई चाहिँ सोध्ने भनेको यो फाउन्डर अफ साइन्स अफ सोसियोलोजी यो चाहिँ समाजशास्त्रको विज्ञानका संस्थापक हुन् भनेर पनि कहिलेकाहीँ सोधिन सक्छ तपाईले अगस्ट कम्प्ट भन्ने मान्छे सुन्नु भएको होला अगस्ट कम्प्ट भन्ने मान्छेले चाहिँ सामान्यतया यो अगस्ट कम्प्ट भन्ने मान्छेलाई चाहिँ सामान्यतया हामीले समाजशास्त्रको विज्ञानका संस्थापक भनेर पनि भन्छौँ त्यही भएर उनले चाहिँ सोसियोलोजी भन्ने चाहिँ एउटा विधाको उनी चाहिँ एउटा पिताको रूपमा पनि लिइन्छन् होइन त्यसकारण चाहिँ सामान्यतया उनले सोसियोलोजीमा बढी अध्ययन गरेका छन् भने सोसियोलोजिकल जुरिस्प्रुडेन्समा पनि उनको केही न केही योगदान रहेको छ उनले सोसियोलोजीको अध्ययन बढी गरे तापनि त्यसमा उनी केन्द्रित रहे तापनि सोसियोलोजिकल स्कुल अफ लमा पनि उनको ठुलो योगदान रहेको छ त्यसकारण सोसाइटीलाई सोसाइटीभित्र कानुनको अध्ययन सोसियोलोजीले गरे तापनि त्यो सोसाइटीमा आवश्यक पर्ने कानुनको अध्ययन चाहिँ सोसियोलोजिकल स्कुल अफ लले गर्छ त्यसकारण चाहिँ यो आवश्यक छ भन्ने कुरा भयो लगभग यति कुराहरू हो अन्य जीव जस्तै समाजले पनि वैज्ञानिक सिद्धान्तद्वारा निर्देशित भएमा प्रगति गर्न सक्छ भन्ने खालको चाहिँ यदि वैज्ञानिक समाज सिद्धान्तद्वारा समाज निर्धारित छ भने निर्देशित छ भने यदि सोसाइटी इज फाउन्ड टु बी रेगुलेटेड बाई साइन्टिफिक प्रिन्सिपल्स त्यो पर्टिकुलर सोसाइटी चाहिँ बल्ल सभ्य हुनसक्छ पर्टिकुलर सोसाइटी क्यान बी रिगार्डेड एज सिभिलाइज सोसाइटी भन्ने कुराको चाहिँ तर्क गर्ने विद्वान हुन् अगस्ट कम्प्ट अब फ्रान्को जोनी अब यिनी चाहिँ अब सामान्यतया सोसियोलोजिकल जुरिस्ट इन फ्रान्स फ्रान्समा भएका एउटा सोसियोलोजिकल जुरिस्ट हुन् हि रिगार्ड्स ल एज एसेन्सियली सोसियल साइन्स एन्ड रिजेक्ट एब्स्ट्र्याक्ट लोजिकल एन्ड म्याथमेटिकल एप्रोच टु ल भनेर चाहिँ भन्छ त्यही भएर उनले चाहिँ यो सामान्यतया यो सोसियल साइन्समा चाहिँ यो अगस्ट कम्प्ट पछाडिको केही योगदान फ्रान्कोइस जेनले पनि दिएको जस्तो पाइन्छ सामान्यतया तपाईँले यस्तै समाजशास्त्रीय दृष्टिकोणबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू भनेका यिनै हुन् र केही टपिकहरू अथवा विधिशास्त्रीहरू भनेका यिनै हुन् अब तपाईँले त्यसो भए यहाँबाट कस्ता खालका प्रश्नहरू सोध्न सक्छ भन्ने कुराको यसो हेर्नुभयो भने फादर अफ सोसियोलोजिकल स्कुल अफ ल कसलाई चाहिँ सोसियोलोजिकल स्कुल अफ लको फादर भनिन्छ भनेर भनिन्छ यो सोसियोलोजिकल होइन अमेरिकी भन्ने छुट्याएर चाहिँ अमेरिकन सोसियोलोजिकल स्कुल अफ ल यो प्रश्नले राख्छ नै यो चाहिँ त्यत्तिकै सोसियोलोजिकल भन्दैन किनभने अमेरिकन सोसियोलोजिकल स्कुल अफ लको फादर चाहिँ रस्को पाउनुहुन् भने मोडर्न सोसियोलोजिकल स्कुल अफ लको फादर आयरिङ हुन् त्यसकारण यो अगाडि राख्छ कि त मोडर्न राख्छ कि त चाहिँ अमेरिकन राख्छ फादर अफ सोसियोलोजी भनेर चाहिँ सामान्यतया त्यस्तै राख्दैन अब के अरे सोसियोलोजी स्कुल अफ लको तर फादर अफ सोसियोलोजी राख्न सक्छ है फेरि समाजशास्त्रका चाहिँ पिता को हुन् भनेर त्यो बेला चाहिँ अगस्ट कम्प्ट भनेर अगस्ट कम्प्ट COMPTE अगस्ट AUGUSTE अगस्ट COMPTE अगस्ट कम्प्ट उनलाई चाहिँ सामान्यतया हामीले समाजशास्त्रका पिता भनेर भन्छौँ कुन सम्प्रदायले कानुनलाई सामाजिक परिवर्तनको रूपमा लिएको छ अथवा चाहिँ विच स्कुल रिगार्ड्स ल एज अ सोसियल फेनोमेनन कहिलेकाहीँ यो स्कुलबाट पनि सोध्न सक्छ कि कुन स्कुल अफ थटले ललाई सोसियल फेनोमेननको रूपमा चाहिँ लिएको छ विच स्कुल अफ ल हेज रिगार्डेड ल एज अ सोसियल फेनोमेनन सोसियल कानुन भनेको सामाजिक परिघटनाको एउटा रूप हो है भन्ने कुरा कसले भन्यो त्यो चाहिँ अब समाजशास्त्रीय विधिशास्त्रले भन्यो अथवा सोसियोलोजिकल जुरिस्प्रुडेन्सले भन्यो हु डिभाइडेड इन्ट्रेस्ट इन्टु सेल्फिस एन्ड अनसेल्फिस इन्ट्रेस्ट त्यो चाहिँ आयरिङको कुरा भयो होइन आयरिङले त्यो डिभाइड गरे त्यसै गरी हु सेड द्याट ल इज ग्यारेन्टी अफ द लाइफ कन्डिसन अफ सोसाइटी सेक्योर्ड बाई द स्टेट्स पावर अफ कन्स्टिट्युन्स भनेर पनि यो पनि लगभग आयरिङले गरेका हुन् यो कुरालाई पनि यसो तपाईँले यो स्टेटमेन्टहरू जुरिस्टहरूको स्टेटमेन्टबाटै सोध्ने विधिशास्त्र भनेकै तपाईँलाई कि त विधिशास्त्रीहरूको चाहिँ उनीहरूको चाहिँ तर्कबाट अथवा उनीहरूको व्याख्याबाट कि त विधिशास्त्रीहरूका सिद्धान्तहरूबाट कि त विधिशास्त्रीहरूले लेखेका पुस्तकहरूबाट यहाँ बाहेक कि त अब विधिशास्त्रका सम्प्रदायहरूबाट कुन अवधारणा चाहिँ कुन सम्प्रदायको भनेर यसरी सोध्ने गर्छ त्यही भएर विधिशास्त्रका कुराहरूलाई तपाईँले यसरी अध्ययन गरियो भने बिस्तारै सबै कुराहरू पढ्नु परेन तर त्यसबाट झिकेर आवश्यक पर्ने एलएलबी इन्ट्रान्स भने पछाडि त त्यो तिन वर्षमा त ल पढ्न त्यसपछि पो जाने हो त अहिले एलएलबी इन्ट्रान्समा सबै थोक पढ्ने होइन नि त त्यसका लागि चाहिँ तपाईँले त्यो सेग्रिगेट गर्दै छुट्याउँदै आफूलाई के महत्त्वपूर्ण हो भन्ने कुरालाई पनि तपाईँले निर्कुल गर्दै पढ्ने हो त्यसका लागि चाहिँ हामी बाटो देखाउने छँदैछौँ त्यो भयो भने मलाई लाग्छ तपाईँहरूको तयारी उचित हुन्छ भन्ने मलाई लाग्छ यो अब लगभग यति हो आजको कन्टेन्ट यो कानुनको चाहिँ यो समाजशास्त्रीय सम्प्रदायभित्र यो आजको हाम्रो चाहिँ फ्री क्लासको पनि एउटा अन्तिम क्लास थियो हामी यस पछाडि क्लोज ग्रुपमा जाँदैछौँ र हामीले हाम्रो समय पनि परिवर्तन गर्दैछौँ क्लासको टाइम हामी 6:30-7:30 हामीले बनाएका थियौँ भने अब उपरान्त हामीले आइतबारबाट हुने हाम्रा क्लोज ग्रुपमा हामी 8 बजेदेखि 9 बजेसम्म ती क्लासहरू सञ्चालन गर्दैछौँ र त्यसमा पनि हामीले यो ऊर्जालाई हामी फेरि बरकरार राखेर हाम्रा क्लासहरूलाई हामी अगाडि बढाउने प्रतिबद्धता जनाउँदछौँ तपाईँहरूको केही प्रश्न छ केही जिज्ञासा छ भने तपाईँहरूको कुरा सुनौँ होइन भने हामी आजको क्लासलाई लगभग यतै एन्ड गर्छौँ ओके त्यसो भए तपाईँले अब हात उठाउन सक्नुहुन्छ त्यस पछाडि बोल्न सक्नुहुन्छ तपाईँले
के जिज्ञासा छन् भने तपाईका ओके निशा उप्रेती म्यामले हात उठाउनु भएको छ कृपया बोल दिनु भए हुन्छ मैले तपाईहरुको माइक अन गरेको छु सर नमस्कार हजुर नमस्कार म्याम सर म चाहिँ आइतबारबाट कन्टीन्यु गर्ने हो हजुर हजुर यो नोटहरु चाहिँ इमेलमा प्रोभाइड गराउनुहुन्छ सर हुन्छ म्याम यो हामीले इमेलमा गर्छौं मैले यहाँ 9761647737 मैले यो नम्बर पठाइदिए हजुरलाई यो नम्बर चाहिँ नोट गर्नु होला हाम्रो चाहिँ यसमा WhatsApp छ यसमा चाहिँ तपाईले लिंक माग्नु होला अथवा इन्फर्मेसन माग्नु होला अथवा कल गर्नु होला तपाईले फर्दर बुझ्नु पर्यो भने अनि हामीले चाहिँ के गर्छौं भन्दाखेरि तपाईले यदि हामीलाई हाम्रो फर्म भर्दिनु भएको छ भने त्यो हामीले LLB इन्ट्रान्सको फर्म भनेर भनेका थियौ त्यो फर्म भर्नु भएको छ भने हजुरले त्यो इमेलमै नोट पाइराख्नु भएको छ यदि फर्म भर्नु भएको छैन भने हामीलाई यो नम्बरमा WhatsApp मा मेसेज पठाएर यो नम्बरको WhatsApp मैले यहाँ यही समय SMS मा पठाइदिएको छु अनि यसमा चाहिँ हजुरलाई आइहाल्छ यसमा नोट माग्नु भयो भने हाम्रो 4000 4000 छ सर हाम्रो चाहिँ फुल कोर्स हो हाम्रो डेढ महिना जाने कोर्सको चाहिँ हामीले 4000 तोकेका छौ ल त्यसो भए अब बाकी के यस्तो एडमिसनको यताउतिको क्वेरी छ भने अब हामी फेरि तपाईहरुलाई चाहिँ अब त्यो उपलब्ध गराइहाल्छौ मैले नम्बर यहाँ उपलब्ध गराइहाले तपाईलाई फर्दर त्यसो सोध्न मन छ भने यो चाहिँ के भन्दा यो त हाम्रो हिसाबले तपाईहरु जो जो तयारी गरिराख्नु भएको छ कम्तीमा मोडालिटी थाहा होस् कम्तीमा यो कन्टेन्ट थाहा होस् अनि त्यो अनुसारको तपाईहरु तयारी त्यो अनुसार अगाडि बढोस् र कोही हामीलेसँग कन्टीन्यु गर्न चाहनुहुन्छ नि हामी चाहिँ कन्टीन्यु गर्न हामी रेडी छौ भनेर हामी त्यो हिसाबले चाहिँ यो ओपन क्लास गरेका हौ कतिपय अवस्थामा तपाईहरुलाई सहयोग पनि भयो होला हाम्रा सबै ओपन क्लासहरु YouTube मा जाने छन् कुनै पनि ओपन क्लास 8 वटा क्लास छुटेका छन् भने तपाईले फेरि YouTube मा गएर पनि हेर्न सक्नुहुन्छ त्यति भएपछि तपाईलाई एउटा रोड म्याप हुन्छ हामीले सिलेबसकै बारेमा पनि चर्चा गरेका छौ अघि सरले सोध्नुमा जस्तो डिटेल सिलेबस के हो भनेर डिटेल सिलेबस मैले त्यो सिलेबसमै चर्चा गरेर मैले एउटा भिडियो यमन्दा अगाडि बनाइसकेको छु त्यो YouTube मै छ हाम्रो क्लासको त्यो के हो डिटेल सिलेबस भनेर अब त्यो उसले नतोके पनि यसमा सोध्न सक्ने किनकि अब यसमा अभ्यास लामो समय देखि भयो त्यही आएको छ यो LLB मा पनि नयाँ अभ्यास गरेको त BLLB मा त अब्जेक्टिभ माथि LLM मा पनि अब्जेक्टिभ एग्जाम भइराखेको छ बाह्रमा उस्तै परे लाइसेन्सको एग्जाममा अब्जेक्टिभ एग्जाम सुरु गरे पोर्टलबाट त्यो भन्दा अब अब्जेक्टिभ प्याटर्न त लगभग यो चाहिँ ह्याबिचुअल भइसक्यो अब यो एकदम नयाँ चाहिँ प्याटर्न होइन खाली LLM मात्र नयाँ लिएको प्याटर्न हो त्यही भएर लगभग यो मोटामोटी कसरी प्रोसेस हुन्छ के हुन्छ भन्ने कुरा त हामीले पढाएकै 5-7 वर्ष भइसक्यो 8-9-10 वर्ष भइसक्यो त्यो हुँदाखेरि तपाईहरुलाई चाहिँ त्यही हिसाबले सहयोग हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो क्लास चलाएका हौ ताकि तपाईहरुले पनि यसो मेन्टालिटी होस् मेन्टल रूपमा चाहिँ तपाई तयार हुनुहोस् भनेर हामी चलाएका हौ लगभग अब यति कुराहरु हो आजका लागि बाँकी केही कुरा छ हैन केही अब तपाईलाई सोध्नु पर्ने छ भने म नम्बर पठाइसकेको छु इन्डिभिजुअली त्यो नम्बरमा तपाईले खिमानन्द देवकोटा सरले हात उठाउनु भएको ए हुन्छ भोलिको एग्जाम चाहिँ हामी तपाईलाई हैन यो अनलाइन हुन्छ हामीले चाहिँ तपाईलाई ठ्याक्कै 100 मार्क्सको चाहिँ कसरी LLB मा सोच्छ भनेर हामीले ठ्याक्कै तपाईको त्यो पनि एउटा रोड म्याप हो त्यो पनि हामीले हाम्रो तर्फबाट तपाईलाई चाहिँ एउटा चाहिँ रोड म्याप होस् भनेर हामी गराउँछौ इंग्लिश मिडियममै हुन्छ ठ्याक्कै उसले सोध्न सक्ने मिडियममै हुन्छ त्यो चाहिँ हामी गुगल डक्स बाट गर्छौ तपाईलाई लिंक चाहिँ आउँछ तपाईले यदि हाम्रो फर्म भर्नु भएको छ भने लिंक आउँछ होइन भने तपाईहरु जुन ग्रुपमा हुनुहुन्छ WhatsApp ग्रुपमा त्यही लिंक आइहाल्छ त्यही भएर त्यसमा चाहिँ समस्या मान्नु पर्दैन त्यो हामी सबैलाई अवेलेबल गराउँछौ त्यो फर्म हामी तपाईको इमेल सर टाइम चाहिँ टाइम चाहिँ बेलुकै गरौँला एग्जामको टाइम 1 घण्टा 40 मिनेटको हो तपाईले पनि त्यो अनुसार मिलाउनु होला यही बेलुका भनेको नभए यही 6:30 बजे 6:30 बजे बाटै हाम्रो क्लास टाइमै गरौँला त्यसो भए त्यो म पठाइदिन्छु तपाईहरुले आफ्नो उपयुक्तमा म
भनेको त्यो लिंक आइसके पछाडि तपाईलाई जुन केही बेला अनुकूल हुन्छ त्यो बेलामा सोल्भ गरेर आफैले नम्बर हेर्न मिल्छ मेरो नम्बर कति आयो कति मिल्यो मिलेन भनेर त्यो हुँदाखेरि हामीले त्यो लिंक पठाइदिन्छौँ तपाईँहरूलाई तपाईँले राइट आन्सर टिक लाएर अनि आफ्नो मार्क्स कति आयो भनेर आफूले पनि यसो चेक गर्न मिल्यो आफ्नो के रहेछ अवस्था कसरी मैले तयारी गर्नुपर्ने भनेर अनि त्यो हुँदाखेरि मैले पठाउँछु त्यो उत्तिखेरै गर्नुपर्छ भन्ने छैन तपाईँको अनुकूलतामा गर्नुहोस् तर पठाउनु चाहिँ हामी यो बेलुका 7:30 बजेतिर हामी पठाउँला ल यसभन्दा केही फर्दर डिटेल केही छ भने पनि नम्बर मैले यहाँ छोडेको छु 9761647737 यसैमा तपाईँले कल गरेर सोध्नुहुन्छ होइन भने हाम्रो लेक्स नेपाल इन्स्टिट्युट अफ लको फेसबुक पेज छँदैछ त्यहाँ मेसेज गर्नुहोस् लेक्स नेपाल इन्स्टिट्युट अफ ललाई सम्पर्क गर्नुहोस् हामीले क्लासहरू चाहिँ तपाईँहरूलाई अहिले मात्र होइन एलएलबी मात्र होइन तपाईँको पछि फर्स्ट इयरको पनि हामी रिभिजन क्लास गराइरहेका हुन्छौँ सेकेन्ड इयरको पनि हामी रिभिजन क्लास गराइरहेका हुन्छौँ थर्ड इयरको पनि रिभिजन क्लास गराइरहेका हुन्छौँ त्यो हुँदाखेरि तपाईँ एकपटक हामीसँग जोडिसके पछाडि फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयरमा रिभिजन क्लासहरू तपाईँको अन्तिम एक्जामको मुखमा त्यो पनि लिनुहुन्छ फेरि त्यस पछाडि बार क्लास तपाईँलाई चाहिँ लाइसेन्स बनाउने तपाईँलाई त्यो ल क्याम्पसमा पुऱ्याइसके पछाडि तपाईँ लाइसेन्स पुऱ्याउनु निकाल्ने अवस्थामा लयर बनुन्जेलसम्मको अवस्थामा चाहिँ हामी साथ दिन्छौँ त्यस पछाडि पनि तपाईँले फेरि फर्दर आफ्नो लोकसेवामा अथवा न्याय सेवामा करियर देख्नु भएको छ भने त्यहाँ कक्षाहरू ती कक्षाहरू पनि सञ्चालन गर्छौँ त्यही भएर त्यो हिसाबले चाहिँ तपाईँहरूले यो हाम्रो साथ र सहयोगलाई लिनुहोला तपाईँहरूलाई केही पनि आवश्यक पऱ्यो भने हामी जुन बेला पनि तपाईँहरूलाई सहयोग गर्न आगामी दिनमा तयार छौँ भनेर यति भन्दै मैले तपाईँहरूको केही जिज्ञासा छैन भने त्यसो भए आजको क्लास यति अन्त्य गरौँ कसैको जिज्ञासा छैन भने हजुरले यो 9761647 एकचोटि तपाईँले वाट्सएप गर्नुहोस् यो नम्बरमा वाट्सएप गरिदिनु भयो हुन्छ वाट्सएप गरेर मलाई फर्म चाहियो सर भनेर भनिदिनु भयो भने हामीले तपाईँलाई इमिडिएटली रिप्लाई गर्छौँ मलाई ग्रुपमा एड गरिदिनुहोस् भनेर भन्नुभयो भने वाट्सएप ग्रुप पनि छ अर्को हाम्रो जुन चाहिँ धेरै सर मेम्बरहरू एड हुनुभएको छ मलाई वाट्सएप ग्रुपमा पनि एड गरिदिनुहोस् भनेर भन्नुभयो भने हामी त्यहाँ पनि एड गरिदिन्छौँ त्यही भएर यो 9761647737 यो नम्बरलाई चाहिँ तपाईँले वाट्सएप मेसेज गरिदिनुहोस् तपाईँको केही पनि क्वेरी छ अथवा मेसेज गर्नुहोस् अथवा कल गर्नुहोस् ल त्यसो भए यति नै हो आजलाई कसैको केही क्वेसन छैन भने आजको क्लास यसमै त्यसो भए यतिमै समाप्त गरौँ ल त्यसो भए हामी फेरि हामी फर्दर जोडिन चाहन्छौँ भने हामी सन्डेबाटको हामी क्लोज ग्रुपमा जाउँला एडमिस्टेट विद्यार्थीहरूको अथवा चाहिँ तपाईँहरूको एडमिसनको ग्रुपमा मात्र जाउँला तपाईँहरू सबैले जोडिदिनु भयो यत्रो एक हप्तासम्म चाहिँ तपाईँहरू हामीसँग रहिराख्नु भयो उत्साहका साथ जोडिनु भयो आफ्नो पेसेन्स राखेर चाहिँ हामीसँग जोडिनु भयो कन्टिन्युटी रूपमा चाहिँ आफ्नो क्लास लिइदिनु भयो यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूको इक्जाम जो जसले दिने सोच्नु भएको छ फर्म भर्नु भएको छ तपाईँहरू सबैलाई आगामी दिनको परीक्षाको शुभकामना यो चाहिँ हामीले पब्लिकली निःशुल्क गरेको क्लासमा मैले भने र बाँकी हामी फेरि फर्दर हाम्रा क्लोज ग्रुपमा एडमिटेड ग्रुपमा हामी कन्टिन्यू गर्नेछौँ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद यहाँको रात शुभ रहोस्।